व्यावसायिक र आत्मनिर्भर बनाउन प्रेरित गर्ने उद्देश्यले धरानमा महिला लक्षित तालिम आयोजना गरिएको छ। विवाहमा प्रयोग गरिने वरमाला नरिवल सुपारी सजाउने तालिम दिएको हो। प्रदेश सरकारको सांसद कोषबाट आएको रकम धरान उपमहानगरपालिकामा उपलब्ध गराएर तालिम आयोजना गरिएको सिद्धि नेवा परिषदका कोषाध्यक्ष मुकुल कायस्थले बताउनु भएको छ। वरमाला नरियो सुपारी सजाउने तालिम हामीले सिद्धिनेवा परिषदको आयोजनामा गर्दैछौँ। यो यसको लागि रकम चाहिँ प्रदेश सरकारबाट या हाम्रोकै क्षेत्रको प्रदेश सभा सदस्य माननीय यस्ता कायस्थले प्रदेशमा रहेको सिप विकासको रकम धरान उपमहानगरपालिकामा उपलब्ध गराएर धरान उपमहानगरपालिका मार्फत आठवटा संस्थाहरूलाई यस्ता तालिमहरू दिइरहेको छ। तालिममा सहभागी महिलाहरू प्राय व्यवसायी महिलाहरू नै छन्। धरान 15 हातेमालु समूह सञ्चालन गरेर धेरै महिलाहरूलाई व्यावसायिक बनाउँदै आएको संस्थाकी प्रतिनिधि रिया बस्नेतले सिकेको कुरालाई हातेमालु समूहको टिम बनाएर महिलाहरूलाई व्यावसायिक बनाउने बताउनुभयो। तालिमको सहजीकरण गर्दै आउनुभएकी जुनी ताम्रकारले विवाह लगायत सामाजिक कार्यमा वरमाला नरिवल तथा सुपारी सजाउने चलन बढ्दै गएकाले तालिम प्रदान गरिएको बताउनुभयो। सहभागी विभिन्न संस्थाका महिलाहरूले तालिम प्रभावकारी भएकाले व्यावसायिक बन्न मद्दत पुग्ने बताएका थिए।